सिआइबीको टोली बुढानीकण्ठमा गएर देउबा चोकदेखि देउबा निवाससम्मको सडक सिल गरेर घेराबन्दी गरेको थियो। आर्जु पक्रन बुढानीकण्ठको धर पकडले ब्याग फायर देखे। फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सुन्छ नि हो सर। भुटानी शरणार्थीको दोषी बेचेन जहाँ जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण। अनि यो बेचेनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक एकाएक त्यो दुइटा महामन्त्रीले अब त्यो मुख चाहिँ कहाँ लुकाउँछन्? अस्ति गिरीबन्धु सहकारी दुइटा महामन्त्रीले अब के गर्छन् होला? अहिले पर्दै आए पछाडि यिनीहरू त्यो क्यामेराले फोटो खिच्न जानुभयो भनेदेखि मास्क हटाउँछन्, अरू बेला मास्क लाएर हिँड्छन्, नभए कालो सिसाभित्र जेल आइने हुन्छ। हिँड्दाखेरिको यिनीहरूको सिसाबाट देखिँदैन नि त। ल अब आजसम्म जे जे भनियो भनियो, गल्ती भयो माफ पाऊ भनेर बासँग एकचोटि माफ माग्नु छ बा फेरि प्रधानमन्त्री भन्दै हुनुहुन्छ। गिरिबन्धु ओलीलाई, गिरिबन्धु ओलीलाई, प्रधानमन्त्री ओलीलाई अब अबको समय आज बालनले लेखेर छ। अबको समय गिरिबन्धु चियाको हो। यस कार्यक्रमको सम्पादन शरणार्थी राणाले गर्नुभएको छ। जेल जाने पालो आउला तपाईँको नि जे भएको त्यही लेखा त हो नि। अस्ति बेचेन भनेर बेचिया नबेचिया भएदेखि यस्तो हालत हुन्थ्यो? चाहिँ नरन आराम गरेर आएर लिएर गएर धाराको तेल खाएको मुटु देखाए, कत्रो हुन्छ मुटु भनेर देखाए भन्नुभएको थियो। एक्सरे नगरिकन मुटु देखाएर हनुमान अनुरोधी अब के हो त सर? फेरि ओली प्रधानमन्त्री हुने भए त यसमा पालो पालो भने शेरचन्द्र ओलीकै त हो नि यो त्यसकै हो नि त्यसै। यी नमरी पालो आउँदैन के होइन, यिनलाई काल कहिले आउँदैन भनेर त हामी अहिले चुनावमा भोटमा नै हिँडेका थियौँ। बोधराज नेपालीजी हाम्रो साथमा हुनुहुन्छ। बोधराज सर, यसलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। ल अब आजसम्म जे जे भनियो भनियो, गल्ती भयो माफ पाऊ भनेर बासँग एकचोटि माफ माग्नु छ बा फेरि प्रधानमन्त्री भन्दै हुनुहुन्छ। गिरिबन्धु ओलीलाई, गिरिबन्धु ओलीलाई, प्रधानमन्त्री ओलीलाई अबको समय आज बालनले लेखेर छ। अबको समय गिरिबन्धु चियाको हो। यस कार्यक्रमको सम्पादन शरणार्थी राणाले गर्नुभएको छ। प्रायोजन प्रायोजन भनेर लेखिसके मान्छेले जेल जाने पालो आउला तपाईँको नि जे भएको त्यही लेखा त हो नि। अस्ति बेचेन भनेर बेचिया नबेचिया भएदेखि यस्तो हालत हुन्थ्यो? चाहिँ नरन आराम गरेर आएर लिएर गएर रविले धाराको तेल खाएको मुटु देखाए, कत्रो हुन्छ मुटु भनेर देखाए भन्नुभएको थियो। एक्सरे नगरिकन मुटु देखाएर हनुमान अनुरोधी अब के हो त सर? फेरि ओली प्रधानमन्त्री हुने भए त यसमा पालो पालो भने शेरचन्द्र ओलीकै त हो नि यो त्यसकै हो नि त्यसै। यी नमरी पालो आउँदैन के होइन, यिनलाई काल कहिले आउँदैन भनेर त हामी अहिले चुनावमा भोटमा नै हिँडेका थियौँ। पालै यिनकै हो त आलो पालो, शेरचन्द्र ओलीकै त हो। शेरबहादुर प्रधानमन्त्री बन्दाखेरि तपाईँले के भन्नुभएको थियो नि? जब जब यो देशलाई राहु र केतुको सङ्कट छाउँछ तब तब शेरबहादुर सत्तामा आउँछ भनेर भनिएको थिएँ। ओली भएको विषयमा केही भन्दैन न त? ओलीको त अब त्यही हो, गिरिबन्धु ओलीको समय आयो। तर यो अरू के भन्नु छ? यो देशको राजनेता भनेर चाहिँ ओलीवा नै रहेछन् है। यता घुमाउनु सक्यो, उता प्रचण्डलाई थाङ्नामा सुताए, उसलाई रविलाई उचाले उचाले देवानमै भने हो यी भुरा दल र प्रचण्डले उहाँ ओली र देउबालाई घुमाए, 78 सिट र 99 सिटलाई घुमाए भन्दै थिए। चियापत्तीमा चिनी घोलेजी गरेर, चियामा चिनी घोलेजी गरेर ओली र देउबाले घोले यिनीहरूलाई रासो पाएर प्रचण्डलाई पद दिने काम नदिने काम गर्नु नदिने तँ त सिद्ध्याउने हो, किराना पसल बन्द गराउने। ओली तिन ठाउँमा सफल थिए कि आज प्रधानमन्त्रीको शपथ खाए पछाडि चार ठाउँ सफल हुन्छ, तिन ठाउँ सफल मैले देखेको छु। एउटा एमाले जोगायो, दोस्रो राष्ट्रपालाई ब्यालेन्स राखे हो, तेस्रो प्रचण्डका किराना पसल बन्द गराए। अनि गिरिबन्धु, गिरिबन्धुको त समय भर्खर सुरु भयो नि, आज त गिरिबन्धु चियाको समय हो नि। हिजै विधेयक पारित गराए त गिरिबन्धुको सन्दर्भमा पनि, गिरिबन्धु कहिन्छ होइन, हिजै गरिसक्यो होइन बेचेर, अब जसले पैन गरायो त्यसले पाउने भयो होइन प्रचण्डको हातबाट, त्यो पनि भयो, त्यो प्रचण्डको हातबाट गरायो। त्यसपछि अब जसले बैना गरे त्यसले पाउने भयो होइन, एकपटक फेरि प्रचण्डलाई थाङ्नामा सुताउनु सफल भयो मजाले, कुम हल्ला छ हल्ला छ अनि त्यस्तैलाई पाउनलाई राति नलाजेलसम्म ए बडा मजाको 5-स्टार होटलको ऊ छ लजा गरेर भन्नुपर्छ नि, यताल चलाइसक्यो भने अनि यी सुत्नुहोस् भने पछाडि यतै गुन्यो छोलो भएको टाता हो नि।
अनि काङ्ग्रेस यसरी लम्पसा पर्नु कारण के हो? किन काङ्ग्रेस त एउटा मेजर मेजर सबैभन्दा ठुलो दल काङ्ग्रेस बाउजू संसदको अङ्कगणितको हिसाबले हेर्ने हो भने प्रधानमन्त्री हुनुपर्ने काङ्ग्रेसको पार्टी हो होइन, तर पनि काङ्ग्रेस यस्तो लाचार बनेको त अचम्मै लाग्यो सर। भाउजू जोड्न निम्ति प्रधानमन्त्रीको पद लिएर घर किस्तीमा ओलीको हातमा हाल्थे, भाउजू नाल त हो नि, त्यति त हो नि बुढी राख्न घर बिगार्छन् अहिले बुढेसकालको घर कसले समात्थ्यो र भने भाउजूलाई कसलाई कसले फ्याटा एउटाले केही गरिहाल्यो भने तिन दिन भने पनि झ्याउ हुन्छ नि हो, कसले समात्न सक्ने हिम्मत राख्थ्यो र कोही न कोही निक्लिनु सक्थ्यो, अब पनि सक्दैन नि त रविको कारणले गर्दाखेरि हो त यो सबै सिनेरियो आएको। डामेर भयो नि झोन्डी कन्डिसन आइसके पछाडि यो अवस्था आएको हो एकदम। यी चारवटा कुरा देखिए अब कि आज रविलाई आजको 18 गते होइन सुनवाई कि सुनवाईमा सेटिङका आधारले रविलाई सक्ने हो सब नैतिक आधारमा राजीनामा दिन लाउने अवस्था गिरीबन्धुबाट जोगिनु पर्या हो, गिरीबन्धुको बेचेर लिएर आउने पैसा त्यो देखिहाल्नु भयो हिजै पास गरिहाले विधेयक त्यो दुई वर्षभित्र बहिनी ल्याए पैसामा जग्गै पाउँछौ भनेर जसरी जयबहादुर चन्दलाई तँलाई काहीँ न काहीँ व्यवस्था गरौँला भनेर त्यो के अरे अख्तियारको आयुक्त बनाएर त्यो फरफारा गरे त्यो हिसाब त्यसै गरी हिसाब फरफारा गर्ने ठाउँ आइहालो त्यो गराउनु पर्ने गिरीबन्धु ओलीलाई जोगाउनै पर्ने होइन, त्यसपछि गएर भाउजूलाई पनि संरक्षण गर्नुपर्ने त्यसका निम्ति बनेको यो सुटेबल समयको गठबन्धन हो र यो दुई वर्षको लागि अब ढुक्क भयो। एक थान मान्छे जोगाउनको लागि काङ्ग्रेस सिङ्गो पार्टी सभापति त्यो त जो सभापति आफै भए पछाडि अनि के आफ्नै घर बिगारिन्छ? अब गृहमन्त्री त अनि काङ्ग्रेसको हातमा पर्ने रे भन्ने कुरा पो आयो त, अनि काङ्ग्रेसको सुडन सिटौलालाई बनाउने रे भन्ने हल्ला बजारमा धेरै ठुलो छ, कहाँ हुनु आजु देवाललाई बनाउने रे भन्ने हल्ला सुन्दैछु म। सब गृहमन्त्री सहित उप प्रधानमन्त्रीको उसमा जाने सुडन सिटौला भनेर भनेका छन्, जो बनायो भने तपाईँ हामी पर्ने होइन के ढुक्क छ नि, म त अझ ट्याक्क संविधानमा लेखेका छ तँलाई यो कार्यकालभरि 6 महिने मन्त्री पनि तँले नियुक्ति गर्न पाउने छैनस् भनेर मलाई ल्याप्चे हनाएको छ। मलाई त 6 महिने मन्त्री पनि नियुक्ति गर्न पाइँदैन, किन गर्दैन? मलाई ल्याप्चे हानेर लिएर आएको छ अस्ति नै, कुनै पनि निर्वाचनमा निर्वाचन उठेर हारेको व्यक्तिलाई यही संविधान अन्तर्गतबाट 6 महिने मन्त्री बनाउनु पाइँदैन, 100 वटा आइ पुगेन 83 वट पुगिहाल्यो नि मलाई मन्त्री सिटौलालाई कसरी सुडन सिटौला त आइसकेन राष्ट्रियसभा, राष्ट्रियसभा आए पछाडि त हारेको नारायण काजीले पनि उप प्रधानमन्त्री आइसके नि, बामदेवहरू त आएनन्, त्यो नआएसम्म त गानै पाउँदैन नि। अनि हारेको कुरा कसरी मेटिन्छ त त्यहाँ? अनि अर्को राष्ट्रियसभा जितेनन्, राष्ट्रियसभामा जिते हो त मनोनित भएर आएको, मनोनित भए पनि सांसद भएपछि पाइहाल्यो नि, मलाई पनि लिएर जानु सकिहाल्छ नि त्यसो त दादा, राष्ट्रपतिले नियुक्ति गरे मान्छेलाई राजीनामा गराउ नि त्यहाँ, अनि भोलिपल्टै बिहानै नियुक्ति गर्न पाइन्छ। अर्को त्यो व्यक्ति जितेर आएको छ भनेदेखि त त्यसको त चुनावै गराउनुपर्छ 6 महिनाभित्र निर्वाचन आयोगले। अब प्रचण्ड रजेल हाल्छन्, कहाँबाट जेल हाल्नु नि, अब भाडा घर लान्छन् प्रचण्ड जेल हाल्छौँ भन्दैछन् यहाँ अनि कहाँबाट हाल्छ नि यिनीहरूले? अर्कोचोटि फेरि गठबन्धन गर्न जोड घटाउ चाहिँदैन? अब नगर्ने रे दुई दलले नगर्ने भयो त के भा प्रचण्डलाई भ्यान्डी लेटर अबबाट घाटे वैदिका पुऱ्याए माओवादी भन्ने पार्टी अग्रगामी पार्टी हो त्यहाँबाट अब दागबत्ती खान जान्छ कि, जुन दिन चुनाव हुन्छ त्यही दिन जनताले सरी भन्छ, त्यो डाटरले सरी भने आएको त्यो त तामझाम सहित भर्खर महाधिवेशन गरे बिचरा माधव नेपालको पार्टी के होला? अब माधव नेपालको पार्टी हिजो थिएन भोलि हुँदैन, अनि माधव नेपाल चाहिँ कहाँ हुन्छ? माधव नेपाल के अब घरै बस्छन्, सिपी महिनाले उप प्रधानमन्त्री खाएर बसिया छैनन्, त्यहाँ कति छन् नि बाबुराम भट्टराईले के गर्नु त, उनी पनि त पूर्व तिनको भन्दा बढ्दाको प्रधानमन्त्री हुन् नि, बढी समय खाएको होइन माधव नेपालको भन्दा छ नि ठाउँ घर बस्ने, नभए पार्टी खोल्ने भोलि पर्सि हाम्रो साना दलहरूको आन्दोलन हुन्छ माइती गरेर सँगै आउने 23 दलीय गठबन्धनमा हामी 24 दलीय बनाउँला, माधव नेपालको पार्टी पनि हालौँला 24 दलीय भने बनाउने 24 जना उपस्थित हुने बनाउने हामीले पनि सिपी मैनालले लिएर गएको होइन 24 दलको 23 दलीय गठबन्धन भएको आन्दोलन गरेर 27 जना जम्मा भइएछ, मेरो पार्टीबाट 4 जना थिए 23 दल हामी पनि एक्लै आउने, अब जनतालाई के फाइदा? व्याकरण पनि शुद्धसँग बोल्नु नजान्ने हामी भन्नुपर्छ म आउँछु भने भइहाल्यो नि नहसाउ न त, अब जनताले के पाउँछ त दुई दल मिलेर ओली प्रधानमन्त्री भएपछि जनताले के पाउनु नि?
जनताले अब दुई चार दिन आन्दोलन गर्दैन, पानी जहाज आउँछ, जनताले कहाँ के पानी जहाज जब आउँछ हिन्दू जान आउँछ, बर्खाको सिजन छ पानी जहाज आउँछ, आउँदैन हाम्रै बल्ला पानी जहाज बनाउँछन् त्यति हो, गुडा गुडै पानी जहाज हुन्छ, मा त्यो सिंहदरबारमा नि पानी जहाज गुड्ने ठाउँ छ, पुतल सडकमा नि छ हाम्रो, झरी चाहिँ पर्नु पर्यो एक घन्टासम्म घर ओहिरे पानी परे पछाडि मोटरसाइकल त बोट भइहाल्छ सानो कार्टुन जहाजको रूपमा देखिन्छ, बने बजार जाँदा चाहिँ धेरै छ, बने बजार जाने भनेदेखि पुल बजार छँदैछ, पुल बजार छँदैछ नि के भयो नि सर, अब खतम भयो त, केही खतम भएको छैन, हुने नि यही हो नि, यही हो है, यो तपाईँको पराकाष्ठा कामाले सरकार बन्छ भने मेरो एउटा भविष्यवाणी बिग्रिया छ, यो बिचमा अर्को एउटा सरकार बन्नुपर्ने थियो त्यो सरकार बनेन, रवि लामिछानेलाई शेरबहादुरको नेतृत्वमा नि सरकार बनाउमा लिएर गएर राख्छन् भन्ने कुराको मैले चाहिँ अनुमान गरेको थिएँ, त्यहाँ चाहिँ म कानेर फेल भएँ कि मलाई थाहा भएन, देउवा छ नि देउवाले त आफ्नै खुट्टामा बन्छ र हानेन, होइन एक आमाले सरकार बन्छ एकचोटि भनेकै हो, यो कामाले सरकार बनिसके पछाडि जो बढीमा 18 महिना चल्छ, 18 दुई वर्षभित्र चल्ने हो यो सरकार कामाले, त्यस तत्पश्चात मध्यावधिमा गएन भने फेरि काङ्ग्रेस र एमाले गठबन्धन गर्नुपर्ने हुन्छ चुनावमा, काङ्ग्रेस एमाले एमाले कामालेकै गठबन्धन बनाउनु पर्ने अवस्था आउँछ, कसरी तपाईँको यो सरकारमा बसेर जनता हित गर्ने काम छैन, यिनीहरूको शक्तिशाली हुन्छन् घुस बढी खान्छन्, एकनिस जति जम्मै एकतिर हुन्छन्, यिनीहरू सत्ता रहन्छन् फुल टाइम, यिनीहरू चल्यो भनेदेखि अर्कोले बहुमत ल्याउने अवस्था रहन्छ अनि गठबन्धन गर्नुपर्ने हुन्छ, त्यो शक्ति बेलैमा निस्तेज होस् भनेर चुनावतिर भाँड्दिन निम्ति मध्यावधिको वातावरण बनाउँछन् यिनीहरूले, जस यिनीहरूले बालनलाई सजिलो बनाइदिए जस्तो लाग्यो, अब मलाई चाहिँ के लाग्यो भने बालन शाह चाहिँ 84 प्रधानमन्त्रीकै हुने हैसियत राखेर आउँछन् कि जस्तो लाग्यो कि, बालन शाहको बालन शाहलाई 84 अब यिनीहरूले अहिलेको जसरी टिकेरै बस्यो भनेदेखि जनताले विकल्पको रूपमा त्यो हेर्न सक्छन्, अब त बालनलाई नि पेल्ने भयो हेर्नुहोस्, अब बालनलाई पेल्छन्, पेले त जति पेले नै हुन्छ, ऊ खुदो हो नि, खुदो निस्किन्छ जमे सखर हुन्छ, बालनलाई पेलेर फरक पर्दैन, ढोड होइन नि त बालन, ढोड पेले पो के हो नि के हो नि, ऊ त उखु हो, उखुबाट त रस निस्किन्छ, खुदो खान पाइन्छ खुदो, अब के मिल्ने होला होइन, अब अलिअलि भयो नि भ्रष्टाचारको कुराहरू हामीले थाहा पाउन थालेको थियौँ, सुनको कुरा अलिअलि थाहा पाउन थालेको थियौँ होइन, त्यता कतिवटा विधेयक ल्याउँदैन ल्याउँदैन नि तपाईँलाई, यो विधेयक सम्बन्धी विचार नभएका मान्छेहरूले त फ्याट फ्याट पास गर्छन् नि, अब सुनको पनि विधेयक ल्याइदिनु हुन्थ्यो, ल्याउँछन् नि, फाइदा चाहिँ यिनलाई हुनु पऱ्यो, यिनले जहिले ल्याउँछन्, मैले अलिकति खर्च जोडेर लिएर जाने भने मेरो माग पनि पुरा गरिदिन्छन्, 500,000 नोट हटाउने भने पछाडि 2-4 करोड चाहिँ मैले घुसाउन सक्नु पऱ्यो, 3 महिना पछाडि जनतालाई समस्या पर्या भनेर फिर्ता लिइदिन्छन्, त्यो 3 करोड गाइदिन्छन् सिद्धियो काम, सबै पैसाकै लागि पैसाकै लागि गर्ने त हो नि, कहाँ फेल खायो त प्रचण्ड, कसरी यो यो प्रचण्ड अलरेडी फेल भएका हुन् नि, पहिल्यै फेल भएका हुन् नि, उनलाई त चिनी चियामा चिनी गोलेको त घोलेर राखेको त हो नि ओलेर देउबाले, मैले डे वानदेखि नि भने होइन, प्रचण्डले ठुला पार्टीलाई घुमायो भनेर धेरैजनाले व्याख्या गरिरहेका छन्, घुमाएको चाहिँ ठुलो पार्टीले है प्रचण्डलाई भनेर भनेका थिएँ, तपाईँको 18 महिनासम्म बस्दाखेरि ह्याट्रिक गर्न दिएको विश्वासको मत, अनि त्यस पछाडि गएर 13 मन्त्रीमण्डल पुनर्गठन विस्तार यस्ता भन्दा भन्दै कहीँ कहीँ माघो मार्न नदिएर गाडीमा चढेर हिँड्या भएर प्रचण्डलाई कोदाको कोदाई पारेर जिम्मेवारी दिने काम गर्न नदिने, रविलाई पनि गरे त्यही हो, प्रचण्डलाई नि गरे त्यही हो, यति भए पछाडि गाउँले आचार अगाडि यो पार्टी काम लाग्दैन भने ढुक्क बनाए, अब विकल्प हामी नि त हो नि भनेर कुमाईको घुमाई जैसीको जाल होइन, नेताको आलो पालो जनताको काल, फेरि भन्नुहोस् त अहिले भएकै यति हो नि, खै कसैलाई फेरि जनता पनि रहन्छन् है यो देशमा, यत्रो गिरीबन्धुको विषयमा कति समाचारहरू बनाइयो, कति कुराहरू गरियो होइन, अब बालन शाहले पटक पटक लेख्नुभयो, बालन शाहका वकिल साहबले चाहिँ मुद्दा लड्नुभयो, हामीले जोगायौँ भनेको के हो, अब यहाँ अब मुद्दा हाल्न पनि नमिल्ने गरी विधेयक लिएर कम्तीमा एजेडी बेच्नु पऱ्यो नि, एजेडी जम्मै पास गरिदिएपछि गिरीबन्धु स्वाहा गिरीबन्धु त्यही त नि, अबको समय त्यही बालनले लेख्या, अबको समय गिरीबन्धु चियाको हो, यसको प्रायोजन शरणार्थी सिटौलाले गर्नुभएको छ, शरणार्थी सिटौला भने चाहिँ फेरि के हो, शरणार्थी राणाले गर्नुभएको छ,
भनेपछि गिरिबन्धु अब वैधानिक रूपमा जाने भयो है, वैधानिक यसलाई रोक्न अब नेपाली जनताले सक्दैन। अब हेर हामीले कस्ता कस्ता राम्रा घर बने यहाँ भनेर देवानी भयो, तरिका घर देखाइदिनु भयो, अब त्यहाँ चर बनाएर परिणत गर्नु, एक टुक्रा बहिना चाहिँ गरिहाल्नुपर्छ क्या कसले, हामीले हाम्रो भाग कहाँ राख्छ नि यिनीहरू सब बिक्री भइसक्यो होला है, यिनीहरूको बहिना दिए मान्छेलाई जग्गा फिर्ता न के अब सम्बन्धित जग्गै उनीहरूको हातमा पारिदिने उद्देश्यका साथ ढुको भएर बस्न दुई वर्ष कुर्नु त भने सस्तोमा पाएको जग्गा आखिर भा बढ्या तिम्रोकै हो, दुई वर्ष कुरो भनौँ भने अठाउँ दुई वर्षै कुर्नु नपर्ने भयो, अठार महिनामै फिर्ता गर्ने भयो अब। रविको मुद्दा आज सर्वोच्च अदालतमा हियरिङ हुँदैछ, सुनवाई हुँदैछ होइन, हेर्दा हेर्दैमा राखिदिन्छन्, अब जरुरत छैन निकाल्न निम्ति पो चाहिएको थियो अझै अर्को उथलपुथल हुन सक्ने भनेर मान्छेहरू लेखिरहेछन् के होला त रविलाई के को उथलपुथल गर्नु, जेल हाल्ने गरी सही गरे कि चारवटा चिज भेटिनु पर्यो, होइन भने नैतिक आधार देखाउने हो, अहिले हाले मुद्दाले महान्याधिवक्तालाई तान्छ, प्रधानमन्त्रीलाई तान्छ, अनि आइजिपीलाई तान्छ, नैतिक प्रश्न भने अब बाहिर न्यायाधिवक्ता र आइजिपीकोमा हो, प्रधानमन्त्रीको फुगली हाल रविको छँदै छैन, राजीनामा त म किनिदिन्छु भनिएको छ 10,000 रुपियाँ किलोमा लेखेर राखेँ राजीनामा, जोहेर किन्ने म रवि रासुपाको राजीनामा बलिमा हालेर हिँडिएको छ भनेको थियो म किन्ने हो, पानीले भिजे 10,000 भेजेसी होस् किलोको 10,000 जोखेर जति हुन्छ त्यसको दामा सहीले पैसा दिएर किन्ने म, एक किलो कसरी हुन्छ चारजना मन्त्रीको राजीनामा 4 ग्राम हुन्छ 400 दिने के फरक पर्छ, 4 ग्राम भनेको 10,000 त किलोको 10,000 रवि चाहिँ पदबाट गयो भनेर तपाईँहरू खुसी हुनुभएको छ होइन, कसको तपाईँ आफ्नो खुसी हुनु छैन, रविले खुस्की नै गएको हो त त्यो कि जसरी यो देश यो धरतीमा म मर्नकै निम्ति जन्मिया हो त त्यहाँ पुगे पनि निस्किनको निम्ति गएको त हो नि, तर केही त गरेर चाहिँ निस्किया भए अलिकति त होइन सहानुभूति बटुल्थ्यो के गर्नु के गर्नु, यो देशको ओलीको शरणमा गएको मान्छे रिनमुनिको छोरो र ओलीमुनिको सरकार कहिल्यै त्यसले टाउको उठाउनु पाउँछ, रिनमुनिको छोरो ओगमुनिको बाली भने जस्तो ओलीमुनिको सरकार रविलाई त्यहाँ काम गराउन लगेकै होइन, नारायण काजीले यिनै फाइल खोले भनेर नारायण काजी हटाउनका निम्ति बनेको गठबन्धन हो त्यतिखेर, अनि रविलाई पात्र बनाएर त गृह मन्त्रालय माग त माग छोड्दिन भनेर बाले हराएको रविले हो क्यारे भनेर माया माया गरिदियो, नारायण काजी हटाइदिए, अहिले नारायण काजीको फाइल आफूले खोल्नु खोज्दाखेरि अब त्यो खोल्न निम्ति लिएर गएको र खोल्न के थियो नि त नारायण काजी ठिक थियो नि होइन खोलिराखेको थियो, भनेपछि नारायण काजीलाई छेक्नलाई पहिलो गठबन्धन परिवर्तन, रविलाई निकाल्नलाई अहिलेको गठबन्धनको परिवर्तन, यहाँभन्दा अरू उद्देश्य काहीँ केही छैन, अब घुसखानी भने त दाम भए पछाडि जहिले पनि पाइन्छ, आलो पालो खाने हो, सत्ता हुनेले नाफा खाने, विपक्षमा हुनेले साउँ उठाउने, यो त उनीहरूको सैद्धान्तिक रूपमा राष्ट्रिय सहमति भएकै छ भ्रष्टाचारमा, जो सत्ता पुग्छ उसले नाफासहित लिन पाउने, जो विपक्षमा हो जसले साउँ पाउने, त्यही भएर गिरिबन्धुका ज्वाइँले भनेको थिए नि 25 बिघा जग्गा 41 करोड दाम भाउजूलाई 25 बिघा जग्गा 100 करोड दाम। यहाँ सुन्नुहोस् है, भर्खरै यहाँ उखेराको समाचार सेयर गरेको छ क्या, सिआइबीको टोली बुढानीकण्ठमा गएर देउबा चोकदेखि देउबा निवाससम्मको सडक सिल गरेर घेराबन्दी गरेको थियो, आर्जु घरमै रहेको सूचनाको आधारमा टोली पुगे पनि त्यो समय आर्जु भने घरमा थिएनन्, आर्जु पक्रन बुढानीलकण्ठको धरपकडले ब्याक फायर देखे, एउटा व्यक्तिको लागि सिङ्गो काङ्ग्रेस अधिकार, त्यो दुइटा महामन्त्रीले अब त्यो मुख चाहिँ कहाँ लुकाउँछन्, अस्ति गिरिबन्धु सहकारी दुइटा महामन्त्रीले अब के गर्छन् होला, आए पछाडि यिनीहरू त्यो क्यामेराले फोटो खिच्न जानुभयो भनेदेखि मास्क हटाउँछन्, अरू बेला मास्क लाएर हिँड्छन्, नभए कालो सिसाभित्र जेल आइने हुन्छ, हिँड्दाखेरिको यिनीहरूको सिसाबाट देखिँदैन नि त कुन चाहिँ गाडीमा बसिया छ कि छैन भन्ने कुरो थाहा हुँदैन नि त, कालो सिसाभित्र हिँड्ने होइन नि यिनीहरूको के, त्यो त पोर्टफोलियो घुसखानाका निम्ति वैधानिकको अस्ति त्यो 15 गते जेठ 15 गते लिएर आएको थियो नि बजेट भनेर एउटा रविले होइन त्यो वैधानिक रूपमा जनता शोषण गरेर आफूले ठग्नका निम्ति लिएर आएको प्रोग्राम होइन त्यो, होइन रविले अलिक बुझेनछन् क्या, सहमति सहकार्य र एकता भङ्ग गर्नु हुँदैन, ठुला मान्छे पक्रिनु हुँदैन, यसो नासु हलदार होइन सुब्बा खरदार यस्तो पक्रिने हो भन्ने कुरा नबुझेर चाहिँ सरकारबाट हात धुनु पऱ्यो कि, सबैभन्दा बढ्दा त प्रचण्डलाई डुबायो क्या, पहिलो पटक सुन्नु पहिलो पटक प्रचण्ड होइन सत्ता बाहिर हुने भए कुन
प्रचण्ड कुम्भ सहित गयो अहिले होइन सधैँ उनी त कोलिसन अहिले पनि छैन संवैधानिक अङ्गको सदस्य प्रमुख प्रतिपक्ष दलको नेता छँदैछ नि अर्को पोस्ट कहाँ तपाईँले त्यति चाँडो खाली हुन्छ तपाईँको त्यो भाइरल भएको भिडियो त पाँच दिन लागेछ त्यो के टिआरपी कि के घटेर आउनुलाई वर गइसके पछाडि एकैचोटि झ्यापै बन्द हुन्छ अहिलेको युट्युबको भिडियो जस्तो भोलिपल्टदेखि छजना पनि त्यो भ्युज नबढ्ने हुन्छ र होइन त भाइरल भएको भिडियो त पर्सि निगोर्सीसँग पनि 1,000-1,500-2,000 हेरिरहेका हुन्छन् नि होइन तर एकैचोटि करेप झ्याप यसरी पार्न खोज्छु लामा हात गर्न खोज्छु भन्यो भने त गाह्रो हुन्छ नि त मलाई त्यो गर्ने भएर त अनि खेर त्यो गर्नलाई नदिनका निम्ति भाउजू जोगाउनका निम्ति प्रधानमन्त्री दिया त ओलीलाई अनि के संविधान संशोधन पनि गर्ने रहे नि त दुई दल मिलेर त्यो नभनेदेखि त जनता छोरा झुकिँदै झुकिँदैन जनता छोरा झुक्यो भने हो अब कल्याण श्रेष्ठको नाममा त्यो संविधान सुधार आयोग बनाउने हो अनि सुधार गर्ने चाहिँ के थाहा छ तपाईँलाई 10% त्यो के अरे त्यो कल्याण श्रेष्ठ होल्ड बढाउने यो कल्याण श्रेष्ठ भन्ने पनि गाह्रो रहेछ है यो देशको यो एउटा मान्छेले व्यवस्थापन नगरेर उहिले बरु राष्ट्रपति दिनुभयो आनन्द हुन्थ्यो कहिले यता कुन गठबन्धनलाई उ गराएको छ कहिले कता भनेको छ त्यसले गर्ने भनेको थ्रेसहोल्ड बढाउने हो समानुपाती घटाउने हो अनिखेरि स्पष्ट बहुमत आउने बनाउने हो अर्का चराहरूलाई अब उमलाएर अब अब सातजनाले जित्यो भने 21 सिट भयो राष्ट्रपतिको भएको देखि सहेनन् होइन एकजना सिकेर आज जित्दाखेरि पाँचजना सांसद भएको देखि सहेनन् होइन यो जम्मै आफैले भाग छ र खानाको निम्ति अब यो देश संविधान चलाउने यिनैले हो अब भरेतिर गएर शपथ खाइहाल्न् अब के त अब संविधान चलायो भने बहुआयामिक द्वन्द्व हुन्छ भनेर केपी ओलीको मुखमै भनेछन् प्रचण्डले होइन म एक्लैले गर्नु पर्दैन माओवादीले मात्रै गर्नु पर्दैन अब बहुआयामिक द्वन्द्व हुन्छ संविधान चलाउने कोसिस त्यो प्रचण्डले पोखेर भन्ने हो रिसाप झगा भन्ने हो अब प्रचण्डले भनेको कुनै पनि माओवादीले पत्याउँदैन अर्काले पत्याउने कुरै जोड्दिन न त्यो फेरि जङ्गल पस्छन् कि कहाँ जङ्गल पस्यो उहीँ जान्छन् अब तपस्या गर्न गए त हो नि आन्दोलन गर्न जानु छ नि हैसियत छैन अब वनवनलाई त ऊ पढ्ने हो महाभारत कालमा पनि युधिष्ठिरका बाबामा गएको आएको थिए जङ्गल धृतराष्ट्र गान्धारी र कुन्ती तिनटै गएको थिए बुढेसकालमा घर आँखान नपाएर गएका हुन् र ती राजाका बाबामा त्यो पनि युधिष्ठिर जस्तो धर्मात्मा छोरो होइन अब संहिता नै हटाउने होइन अब समानुपातिक हटाउने भनेपछि त त्यसलाई द्वन्द्वमा लाने भएन कसले बाहुनहरू पो मख पर्ने भए त त्यो अब अरू पाउनेहरूले त गर्ने भए त विरोध गर्ने भए त ए बाबा आज जनताको आवाज संहिता गाँडो भने आज त्यो राखिदिने हो कल्याण श्रेष्ठलाई नियुक्ति गर्ने हो राज्य मन्त्री सरको सुविधा दिने हो प्रतिवेदन कहिले आउँछ अनि लागु कहिले गर्ने तपाईँलाई के थाहा थियो यी त सब भन्ने कुरा न हो 38 किलो सुनको फाइल अहिलेसम्म भेटिया छैन 42 किलो सुनको फाइल अहिलेसम्म हराएको हराइ छ बालमन्दिर हत्याकाण्डको फाइल रवि लामी जाने आफै गएर पनि खोइ खोइ भन्थ्यो फाइल त्यहाँ रहन्छ अरे उसले गएर पुलिसले राखेछ अरे बालमन्दिर हत्याकाण्ड अनि छैन त अनि त्यहाँ ज्यानमारा ज्वालाको काण्ड प्रतिवेदन अस्ति बालकुमारी भन्नु बालकुमारी ए म त बालमन्दिरमा नि हत्याकाण्ड भएछ भन्न बालकुमारीको अब बालमन्दिरकै तपाईँको 20 भनिया थियो 5 मरेलाई खोज्दा खोज्दै अरू भेटिएनन् 5 त मरिसक्यो हो अनि कहाँबाट पाइन्छ यो सब यो तपाईँको अब कसले दुइटा मिलेर लङ टर्म बिहान सुतेर उठ्दाखेरि त ओली प्रधानमन्त्री बन्ने पक्का भइसकेको छ कुन दिन उठ्दाखेरि देशै छैन भन्ने पक्का होला भन्नु थाले कि यता त धेरै कुराहरू यो तपाईँले हामीले बिहान उज्यालो हुँदाखेरि भोलिको दिन कस्तो आउँछ भन्ने कुरो त होइन दिउँसो 12 सुतेको बेला त भुइँचालो आएर तर्काइदियो हामीलाई होइन राति हुने कुरो त छोडिदिनु न ऊ गइरहेछन् हिजो पनि 14 परेर भन्दै थिएँ पहिरोमा होइन उठ्दाखेरि घर बारी जम्मै होइन 6 शीर्षक रहेछन् सुकुम्बासी उत्पादन गर्ने उद्योग देशा हस्पिटल वित्तीय संस्था अनि त्यस पछाडि गएर उसकै व्यक्तिको मती अनि उसैले जन्माएका छोराछोरी सुकुम्बासीका छोरा 4 जन्मियो भने 4 सुकुम्बासी तपिहाल्यो नि होइन त्यो अनि त्यस पछाडि गएर बाढी पहिरो अनि अर्को कुन छ अर्को वैदेशिक रोजगारमा ठकै होइन अमेरिका पठाइदिन्छु ग्वाटेमालाबाट भनेर लुवामै जग्गा बेचाएर 40 लाख लिइदिए नि ग्वाटेमालै नपुऱ्याएको नि छोड्दै ओलीबाको यो फोटो भाइरल भइरहेको छ नि ओलीबा पुरै बाघचालमा व्यस्त हुनुहुन्छ बाख्राले बाघ खान खोजेर हुन्छ त भन्छन् क्या अहिले कसले
जनताले बाख्राले बाघ खान खोजेर हुन्थ्यो त बाघले एकचोटि न्यार गर्ने बित्तिकै अब जनतालाई त बाजाल खेल्नु पर्यो नि त तिनवटा बाख्रा भए पछाडि बाघ थुनिन्छ भन्ने कर्नरमा परे बाघ थुनिन्छ भन्ने कुरो थाहा हुँदैन मन्ज्या पारेपछि भन्छ खेले होइन बाघचाल बाख्रा कम भए बाख्रा कम भए बाख्राको सङ्ख्या बढो 78 त्यो बाघ भने त थोरै 20-21 सिट 30-32 सिटको हुन्छ होइन बाख्राको त सम्म बाघजालमा त 4 बाघ अरू जम्मै बाख्रा हो नि त भने पछाडि अब 89 बाख्रा उतापट्टि गएर 78 बाख्रा बाख्राको सङ्ख्या बढे भयो छे त्यो बाघ हिजोसम्म यसपालि त बन्दिन होला भन्दै थिए केपी ओली अस्ति केपी ओली त्यो त कुमाईको शब्द हो माधव नेपालले अस्ति दन्दन आगो बोलेको छ तिनको मन पोलोस् भुतुकै भएर मरन् मनमा डाहा भएको छ डाहा भए पनि होस् भनेर पोल खोल्दिनाले माधव नेपालको उहाँ प्रस्तावक भएको समर्थक खोजेर हिँडेका थिए भेटमण्डले प्रस्ताव राख्ने हो समर्थन गर्ने मान्छे नपाएर बर्बादमा थिए प्रधानमन्त्री हुन्छ भनेर हिँडेका थाहा छैन तपाईँले खै के हो के कुरो मैले त बुझ्नै सक्ने यो कुरा अलि धेरै बुझेपछि कुरा गरौँला अब भरेसँग के हुन्छ थाहा छैन के हुनु नि अर्को नयाँ समाचार आउँछ अब धेरै दिन भयो कन्टेन्ट नभएर युट्युब बिग्रिया थिएन होइन हामीलाई हुने उपलब्धि हुने यति हो अरू हुने होइन यही भए पनि दिए धन्यवाद भन्नु अब त युट्युब पनि चलाउनु पाइँदैन होला पाइएन भनेदेखि अरू काम आउँछ नि ठाउँ छ भने यसले हटायो भनेदेखि यी हट्ने दिन नै आउँछ नि बालनको दोजरमा खलासी बस्न जानु पर्ला ठिक छ है दुई चार दिन पछाडि जाने भनेदेखि ड्राइभरै हुनु पाइन्छ त्यो ठिक छ ल थ्याङ्क यू भेरी मच हस् त नमस्कार